फर्स्टमा चाहिँ मैले टमाटर प्याज अनि क्याप्सिकम लसुन काटेर रेडी गरिसकेको छु। यस पछाडि भनेको चाहिँ रेडी गरिसकेको मासु चाहिँ तेलमा हालेर डिप फ्राई गर्दैछु। यो डिप फ्राई गरिसके पछाडि चाहिँ यसलाई थोरै टाइम होल्ड गरेर राखेर त्यस पछाडि लसुन प्याज सबैलाई हालेर टमाटर हालेर चाहिँ मिक्स गरेर डिप फ्राई गरेर चाहिँ चलाएर यसलाई चाहिँ 5 देखि 10 मिनटसम्म चाहिँ डिप फ्राई गरेर यसलाई चाहिँ राम्रो फ्राई गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यो माथि चाहिँ अब डिप फ्राई गरिसके पछाडि चाहिँ के भन्छ आफ्नो स्वादअनुसार खोर्सानी चिल्ली अनि मसला ससला अक्रम हालेर चाहिँ मिक्स गरेर चाहिँ एकछिन राख्नुपर्ने अवस्था हुन्छ। यसलाई चाहिँ टमाटर चाहिँ अब गुजा हुइन्जेलसम्म राख्नुपर्ने हुन्छ। यस पछाडि चाहिँ अब अलिकति के एड गर्नुपर्ने हुन्छ भने चाहिँ नुन आफ्नो स्वादअनुसार नुन हाल्ने हैन। नुन हालेर चाहिँ अब टक्क चलाइदिने। अलिकति मैले चाहिँ प्रोफेसनल चाहिँ कुक होइन र पनि यसो घरमा बस्दा चाहिँ टाइम पास खाना कसरी बनाउने भन्ने कुरा, खारे चाहिँ कसरी बनाउने भन्ने कुरा, यसलाई चाहिँ मजाले चलाएर 2-3 मिनटसम्म चलाउने। अनि चाहिँ डढ्छ कि भने नडढिन्जेलसम्म चाहिँ राम्ररी अलिकति चाहिँ आगो चाहिँ अलिक कम्ती ग्यास अलिक कम्ती बनाएर चाहिँ मजाले डिप फ्राई गर्ने ताकि भित्रको मासु चाहिँ रातो नहोस् भन्ने हिसाबले चाहिँ राम्रो फ्राई गर्ने। यसलाई एकछिन चलाइसके पछाडि चाहिँ थोरै टाइम पछाडि चाहिँ यसलाई सुप हाल्ने कार्यक्रम हुन्छ। यहाँ सुप हालेपछि चाहिँ यसलाई अब 2 देखि 3 मिनटसम्म चाहिँ राम्ररी गुजु हुने गरी चाहिँ राख्ने। यसरी चाहिँ हाम्रो मासु तयार भइसक्यो। कस्तो लाग्यो हेर्दै गर्नु होला।